त खोइ पराउने ठक्क बस्दियो फर्स्टमा चढ्दाखेरि बाइक समान हो ह्यान्डल त्यसरी किन ठ्याक्कै त्यसरी नै खुट्टा सिधा अनि अब ह्यान्डल क्लोज लिने पहिला क्लोज लगायो हामीले त्यसपछि बाइकले सिधा अनि त्यहाँ समायो त्यसलाई रेस्ट दिने होइन अहिले खालि यत्तिकै नर्मल्ली यत्तिकै अनि ठ्याक्कै बाइकले उठाऊँ अब बाइक उठ्यो त्यसपछि गएर स्ट्यान्डलाई झारौँ त्यसपछि गएर अनि चाबी अन गरिदिउँ मोडल मात्रै हो कि चाबी अन त्यसपछि गएर अब अनि त्यो उता बटन अन गरौँ त्यसपछि गएर क्लोज फुल क्लोज लिउँ फुल क्लोज लिउँ त्यसपछि गएर अनि सेल्फ हान्दिउँ अब रेस हल्का दिउँ सेल्फ हानेर हल्का हाफ क्लोज छोडौँ हाफ क्लोज हल्का हाफ क्लोज थोरै हाफ क्लोज हल्का रेस दिउँ हाफ क्लोजमा रेस हल्का रेस हल्का रेस हल्का रेस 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 हल्का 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 ठिक छ अलिअलि पर अगाडि हेरेर हल्का ल ल ल अझै अझै हल्का सर हानौँ एकचोटि ल क्लोज लिम अनि ह्यान्ड ब्रेक लिम टर्निङ आएन ठिक छ यति पनि धेरै हो क्या धेरै यति पनि सिक्छौ तिमीले